प्रतिनिधि सभामा आज पनि आर्थिक वर्ष 2076-77 बजेटमा छलफल जारी छ। आजको बैठकमा सत्तारूढ सांसदहरूले बचाउ गरेका छन् भने विपक्षीले विमति राखेका छन्। सत्तारूढ नेकपाका सांसद विष्णु पौडेलले सरकारले संविधानसम्मत ढंगले बजेट ल्याएको दावी गर्नुभएको छ। विपक्षी दलहरूले संविधानको भावना विपरीत बजेट आएको टिप्पणी गरिरहेका बेला उहाँले यस्तो बताउनु भएको हो। सांसद पौडेलले बजेटमा उल्लेख गरिएको सामाजिक सुरक्षा भत्ता बढाउने प्रावधान बेठिक हो भनेर उभिन प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई चुनौती दिनुभएको छ। लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सरकारले सामाजिक सुरक्षा भत्ता बढाउने काम गरेकोमा समर्थन गर्नुपर्नेमा विरोध गरिएकोमा उहाँले आपत्ति जनाउनुभयो। सुरक्षा भत्ता वृद्धि गरिएको विषय बेठिक हो भनेर औपचारिक ढंगले भन्ने आँट गर्नुपर्दछ, अन्यथा राज्यले निर्वाह गरेको लोक कल्याणका पक्षमा राज्यले निर्वाह गरेको यो सकारात्मक जिम्मेवारीबोधका प्रति सकारात्मक दृष्टिकोण नै अवलम्बन गर्नु उचित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संविधानको मर्म र भावना विपरीत बजेट ल्याएको दावी गर्नुभयो। सांसद कार्कीले अर्थतन्त्रका मुख्य आधारहरू कमजोर हुँदै गइरहेका बेला कसरी आगामी आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दर कायम गर्न नसकिने टिप्पणी गर्नुभयो। उहाँले बजेटले गरिब जनतामा कुनै पनि खालको उत्साह भर्न नसकेको बताउनु भएको छ। चाहे त्यो हिमालमा बस्नुहोस्, कसैलाई उत्साहित गर्न सकेको छैन, नयाँ भरोसा दिन सकेको छैन। दुई अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने कुरा गरिएको छ, यो केवल नारामा सीमित छ। यसलाई वास्तविकतामा परिणत गर्न सक्ने सामर्थ्य यो बजेटसँग छ भन्ने कुरा मलाई लाग्दैन। राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादवले सरकारले तराई मधेसलाई उपेक्षा गरेर बजेट ल्याएको आरोप लगाउनु भएको छ। उहाँले धेरै जनसङ्ख्या भएको भूगोलमा 20% पनि बजेट विनियोजन नगरेर सरकारले तराई मधेसलाई व्यवस्था गरेको बताउनुभयो। विकास गर्नको लागि त्यो आधारमा जनसङ्ख्यालाई दृष्टिकोण गरिएको छैन। त्यसकारण हामी भन्न चाहन्छौँ कि जुन देश जुन भूभागमा 51-52% जनसङ्ख्या बसोबास भएको छ, त्यो क्षेत्रले 20% अहिलेसम्म 18-20% बजेट छुट पाएको छ। कार्यान्वयनका लागि आवश्यक अनुगमनकारी निकायको व्यवस्था पनि बजेटमा हुन नसकेको उल्लेख उहाँले गर्नुभएको छ।